भारतमा आतंककारी आक्रमणको खतरा रहेको भन्दै क्यानाडाले आफ्ना नागरिकका लागि ट्राभल एडभाइजरी जारी गरेको छ जसमा भारतको गुजरात पञ्जाब र राजस्थानमा पाकिस्तानसँग सीमा जोड़िएका क्षेत्रमा नजान नागरिकलाई आग्रह गरिएको छ क्यानाडाले बारूदी सुरूङको उपस्थिति र अप्रत्याशित सुरक्षा अवस्थाका का कारण आफ्ना जनतालाई यस्तो सल्लाह दिएको हो नोटिस अनुसार गुजरात पञ्जाब र राजस्थानमा पाकिस्तानसँगको सीमामा रहेको दस किलोमिटर क्षेत्रमा अप्रत्याशित सुरक्षा अवस्था र बारूदी सुरूङको उपस्थितिका कारण कुनै पनि प्रकारको यात्रा नगर्नुहोस् क्यानाडा सरकारले यो यात्रा सल्लाह आफ्नो वेबसाइटमा जारी गरेको छ जुन अन्तिम पटक सेप्टेम्बर सताइसमा अध्यावधि गरिएको थियो नोटिसमा आतंकवादी हमलाको खतराको कारणले भारतभरि नागरिकहरूलाई अत्यधिक सावधानी अप्नाउन पनि आग्रह गरेको टाइम्स अफ इण्डियाले आफ्नो अनलाइन संस्करणमा उल्लेख गरेको छ यसले मानिसहरूलाई आतंकवाद र विद्रोहको खतराको कारणले आसाम र मणिपुरको गैर आवश्यक यात्रा नगर्न अपील गरेको छ यसअघि तेइस सेप्टेम्बरमा भारतले पनि क्यानाडामा बस्ने आफ्ना नागरिक र विद्यार्थीहरूका लागि एउटा जारी गरेको थियो विदेश मन्त्रालयले क्यानाडामा बढ़दो घृणा अपराध जातीय हिंसा र भारत विरोधी गतिविधिको बीचमा भारतीयहरूलाई सतर्क रहन आग्रह गरेको थियो एक विज्ञप्तिमा मन्त्रालयले भनेको थियो कि क्यानाडामा भारतीय मिशनले यी घटनाहरू क्यानाडाले अधिकारीहरूसँग उठाएको छ र यी अपराधहरूको छानबिन गर्न अनुरोध गरेको छ क्यानाडामा त्यस्ता अपराधका दोषीहरूलाई अझैसम्म न्यायको कठघरामा ल्याइएको छैन विज्ञप्तिमा भनिएको छ यस्ता अपराधको बढ़दो घटनालाई ध्यानमा राख्दै क्यानाडामा भारतीय नागरिक र विद्यार्थी र त्यहाँ यात्रा र शिक्षाका लागि जानेहरूलाई सतर्क रहन सल्लाह दिइन्छ मन्त्रालयले उल्लेख गरेको छ क्यानाडामा रहेका भारतीय नागरिक र विद्यार्थीहरूले ओटावास्थित भारतीय उच्चायोग वा टोरन्टो र भ्यान्कुभरको महावाणिज्य दूतावासमा सम्बन्धित वेबसाइट वा मद पोर्टलमा दर्ता गर्न सक्ने समेत जनाइएको छ